So welcome everyone. Here again, I'm in live with you guys in FPLMN. Very new season, brand new episode, brand new season. Very excited. Hopefully, every one of you are excited. And with less than 1.5 month, हिजो मात्र फिक्चर्सहरू रिलिज भइसकेको छ. सो एफपिएलको सायद भोलि सुरु हुन्छ होला एन्ड अर 26 नट भोलि मेबी नेक्स्ट विक चाहिँ अब एफपिएल सुरु हुन्छ एन्ड यु गाइज क्यान स्टार्ट making their team, managing team, and then see the prices. So many exciting things gonna happen. So before we start, there are 9 million players last season. Hopefully that will gonna increase. Surely, I'm pretty much sure 10 million or 11 million is what I can expect next season. त्यो बाहेक अब FPLMN को फ्री लिग पनि स्टार्ट हुँदैछ. So stay tuned. We will release our free league and you guys can enjoy, just add on to the league and we can enjoy whole FPL together. कोर्सहरू चाहिँ हाम्रो पेजमा आउनेछन् एन्ड हाम्रो स्पोन्सरहरूको डिलहरू रेडी भइसकेपछि we will announce a big announcement with free league. So stay tuned. आजको कुरा पर्दाखेरि आज हाम्रो स्पेशल एपिसोड हो and we have our very young and very exciting guest, one of the popular, maybe the world famous person right now from Nepal in FPL world, Subham Shrestha. He has scored 2,781 points last season, which is like he was in 36th position in world ranking, which त्यो चाहिँ एकदम ठुलो achievement हो. Hopefully जसले FPL खेल्नुहुन्छ उहाँलाई थाहा नै होला. त्यसपछि त्यो भनेको नेपालको नम्बर 1 हो. So number 1 position in Nepal. And शुभमको बेस्ट पर्फर्मेन्स भनेको गेम विक 21 मा थियो, जतिखेर उसले 10 पोजिसन नम्बर 10 सम्म पुगेको थियो भने गेम विक 35 मा चाहिँ 11th पोजिसन सम्म पुगेको थियो. He is engaged in more than 15 free leagues अथवा 15 leagues where he was on first position, so you can imagine how much hype he had. So without any delay, let's welcome Subham. Subham, welcome to the show. हजुर नमस्ते सबै भ्युअर्सहरुलाई. हजुर के छ, के हुँदैछ हालखबर? Are you excited? कतिको एनर्जेटिक छ अहिले? हजुर एनर्जेटिक नै छु. हिजो भर्खर फिक्चर्सहरु पनि रिलिज भयो. अब नेक्स्ट सिजनलाई कुर्दैछु. ओके, एक्साइटिङ सिजन त सकिएको छ. लास्ट सिजन कस्तो रह्यो त एफपीएल? हजुर लास्ट सिजन चाहिँ एकदम मेमोरेबल भयो. मैले धेरै भइसक्यो खेलेको एफपीएल, तर यति हाइसम्म पुग्छ भनेर कहिले सोचेको पनि थिएन. हजुर त्यही भएर मेरो लागि एकदम स्पेशली भयो. हरेक गेम विक नै एउटा स्पेशली थियो मेरो. अलराइट, सो ओभरअल कुरा गर्दाखेरि what is FPL for you? पक्कै पनि तिमीलाई धेरै नै इन्गेज गरायो होला लास्ट सिजन. सो what is FPL for you? What do you love most about FPL? हजुर यो एफपीएल फ्यान्टेसी प्रिमियर लिगले चाहिँ हाम्रो यो प्रिमियर लिग गेम हेर्नलाई पनि एकदम रमाइलो इन्ट्रेस्टिङ पारिदिन्छ. सानो टिमको मिड टेबल टिम्सको म्याच हेर्ने बेलामा पनि एक्साइटिङ हुन्छ, किनभने हामीले कुनै न कुनै प्लेयर त ओन गरेकै हुन्छ त्यो टिमको. त्यही भएर एक्साइटिङ हुन्छ. अनि झन् जस अनि साथीहरूको सर्कलमा पनि एउटा टपिक हुन्छ कुरा गर्ने. हजुर त्यही मलाई चाहिँ त्यही मन लाग्छ एफपीएलको. ओके, सो एफपीएलले चाहिँ कम्युनिकेसन्सहरू बढाउँछ साथीहरूको बिचमा, हैन? And there's something for you to talk about. So what is the best thing you have earned from FPL? हजुर एफपीएलले चाहिँ त्यही एनालिटिकल हुन सिकायो, हैन? हजुर त्यसपछि त्यही भएर त्यही सिकेँ मैले एफपीएलबाट. एनालिटिकलहरू फलो गर्ने, आर्टिकलहरू पढेर पिक गर्ने प्लेयरहरू. नाइस. पक्कै पनि हो. धेरै नम्बर्सहरूसँग हेर्नुपर्छ, धेरै नम्बर्सहरू, त्यसमाथि लक, अनि त्यसपछि स्ट्याटहरू, हैन? द्याट्स गोना हेल्प अ लट. कति ठाउँमा पइन्टहरू लिनुपर्छ, द्याट्स अल अबाउट एफपीएल. डु यु रिकल द लाइक फर्स्ट बिफोर द फर्स्ट गेम विक लास्ट सिजन कस्तो थियो फिलिङ्स वेन यु स्टार्टेड? बिकज मैले देख्छु तिमीले धेरैवटा लिगहरू जोइन गरेको छौ, जस्तै फ्री लिग्सहरू, मेम नेपाल, होइन, आरओएनबी भयो, अरू लिग्सहरू पनि जोइन गरेको छौ. सो what was your motive when you first joined भनौँ न फर्स्ट गेम विक सुरु हुन अगाडि कस्तो थियो तिम्रो फिलिङ्स? हजुर यो सिजन चाहिँ मेरो टार्गेट भनेको टप 100 के थियो. हजुर अनि त्यसपछि त्यही
लास्ट सिजन मेरो ट्राई चाहिँ टप 100 थियो तर भएको थिएन टप 100K, तर यो सिजन टप 100K चाहिँ हुन्छ भनेर मेरो मेन एम थियो। तर फर्स्ट गेम विक नै एकदम राम्रो स्टार्टिङ भयो, त्यसपछि Okay. चाहिँ हजुर बढ्दै गयो एम। Okay, that's good. But just सोचेको जस्तो भन्दा पनि सोचेको भन्दा धेरै धेरै राम्रो भयो हैन? You finished हजुर really हजुर well. So let's begin our show. I'll get you into our slide. All right, once again, welcome to FPLMN Show with me, Sanil, and we have our guest, Subham Shrestha, Nepal #1 from season 20, 20, 21, 22. And we have our, Inira Diamond is our sponsor and our partner for last season. So once again, we'd like to thank India Diamond, and we have Cake Bakas as our bakery partner last season. So I would like to thank Cake Bakas as well for supporting us. So Subham, let's start with our slide. You ready? यस। All right. मैले चाहिँ अब एउटा एकदम स्ट्याट निकालेको छु होइन, जहाँ चाहिँ यो चाहिँ लगभग तिम्रो ओभरअल स्ट्याट हो, एभरेज भर्सेस गेम विक। एन्ड यसो हेर्दाखेरि मैले सरस्वती हेर्दाखेरि चाहिँ क्विक एनालाइज गर्दाखेरि यु हेभ स्कोर्ड ओन्ली 3 टाइम्स यु वेयर बिलो एभरेज। त्यो चाहिँ कुन गेम विक छ भन्दाखेरि गेम विक 15, गेम विक 22 एन्ड गेम विक 23। त्योभन्दा बाहेक सबै गेम विकमा यु वेयर अबोभ एभरेज। सो वाट इज यर टेक अन दिस? सधैँ के तिमी कतिको एभरेज पोइन्टलाई चेज गर्छौ, अथवा डु यु रियली फिल इम्पोर्टेन्ट द्याट यु अलवेज निड टु स्कोर अबोभ एभरेज? त्यसरी नै हिँड्थ्यो सिजनभरि? हजुर म चाहिँ त्यो एभरेजलाई खासै ध्यान दिँदैन थिएँ, आफ्नै वेमा खेल्थेँ हजुर। अनि त्यो नर्मल ताले त्यो एभरेज चाहिँ त्यस्तो ध्यान चाहिँ कहिले गरेन, एभरेजभन्दा माथि आउँछ भनेर आफ्नै वेमा खेल्थेँ। तर म्याक्सिमम टाइम चाहिँ बढी नै आयो यसपालि। पक्कै पनि बढी त आउनै पऱ्यो होइन, द्याट्स वाइ यु आर वेयर यु आर। अनि अब यसो हेर्दाखेरि त्यो जुन लामो लामो अग्लो अग्लो ग्राफ छ, जस्तै गेम विक 1, गेम विक 9, गेम विक 21, गेम विक 26, त्योमा चाहिँ एभरेजभन्दा एकदमै बेसी आएको छ। सो पक्कै पनि यु मस्ट ह्याभ अ बिग लिप फ्रग, तिम्रो ग्रिन एरो धेरै नै सबै लिगमा थियो होला। सो डु यु रिकल एनी मोमेन्ट्स वेन यु वेयर वे वे अबोभ एभरेज पोइन्ट? हजुर मेरो लागि मेमोरेबल भने चाहिँ गेम विक 21 थियो, किनभने त्यो गेम विकले गर्दा म वर्ल्डको टप 10सम्म पुगेको थिएँ हजुर। अनि त्यसपछि अनि अर्को नराम्रो मेमोरेबल भनेको चाहिँ गेम विक 23मा थियो, जुन चाहिँ एकदम त्यो डबल गेम विकको ट्र्यापमा म पनि परेको थिएँ। त्यो चाहिँ डेनिसमा क्याप्टेन हालेर -1 जुन डबल गेम विक थियो, फर्स्ट गेम विकमै माइनस रेड कार्ड भएर माइनस ल्यायो। अनि त्यो चाहिँ एकदम नराम्रो मेमोरी थियो मेरो यो सिजनको। त्यो त हो, त्यसमा त म पनि फसेको थिएँ। मैले नि प्राय वाटफोर्डको 2टा नै स्ट्राइकर हालेर खेल्थेँ, एन्ड रियली डिडन्ट रिटर्न मच। त्यो स्ट्राइकरको फन्दामा चाहिँ मन परेको थियो कि अब राम्रो स्ट्राइकर हालौँ, प्रिमियम स्ट्राइकर कोही छैन, अब बजेट हालौँ, त्यही अब वाटफोर्डकै हाल्न मन लाग्ने होइन फिक्सर्स हेरेर। बट दे नेभर रिटर्न गुड, भनौँ न, दे नेभर ह्याड गुड पोइन्ट्स। हजुर Alright, so let's move on to another slide. यो स्लाइड चाहिँ मैले तिम्रो जुन यो सिजनभरिको ट्रान्सफरहरू छ एभ्री गेम विक, त्योहरू स्टडी गरेर चाहिँ आई मेड दिस टेबल है। यसमा चाहिँ अब तिम्रो गेम विक 1देखि गेम विक 38सम्मको इच एन्ड एभ्री ट्रान्सफरहरू छन्। सो अल दोज नेम्स इन बोल्ड लेटर्स, दे आर यर ट्रान्सफर्स अन दोज गेम विक्स। अनि सबै त्यो जुन अरेन्ज अथवा स्लाइड येलो कलरमा छ, त्यो चाहिँ तिम्रो क्याप्टेन पिक्सहरू थियो। सबै अब हेर्न त सकिँदैन, बट एनिवे यु हेभ सम स्पेसल प्लेयर्स लाइक ऱ्याम्सडेल, क्यान्सेलो, आर्नोल्ड त तिम्रो लगभग सिजनभरि नै छ होइन। एन्ड आई क्यान सी लट अफ साला क्याप्टेन एन्ड सन क्याप्टेन एट द एन्ड अफ द सिजन। यु हेभ रफिना, एन्टोनियो मोस्ट अफ द टाइम, ब्रोगा मोस्ट प्रोबली त्यो त अब बेन्चमा हुने स्ट्राइकर होला। भेरी हुन्छ नि, यो टेबल हेर्छ एकदम रमाइलो लाग्ने रहेछ कि। सो यु जस्ट टु सी विच वेयर यर बेस्ट मुभ्स होइन। सो लेट्स हियर फ्रम यु, कस्तो मेमोरी छ? डु यु रिकल एनी ट्रान्सफर्स वेयर यु मेड अ ट्रान्सफर एन्ड रिटर्न यु भेरी गुड? हजुर त्यो चाहिँ गेम विक 8को जेम्सको ट्रान्सफर पनि एकदम हेल्पफुल भएको थियो टप 1K ब्रेक गर्नलाई, जुन चाहिँ 2 गोल हानेको थियो न्यु क्यासललाई।
Mhm. हजुर त्यो एउटा मेमोरेबल थियो। अर्को रेगुलन मैले ल्याउन साथै अहिलेसम्म स्पर्ट्सको करियरमा उसले एक गोल पनि स्कोर गरेको थिएन, तर मैले जुन गेमिक ओन गरेँ त्यो गेमिक चाहिँ गोल हान्यो रेगुलनले, त्यही भएर Yes. त्यो एकदम बेनिफिसियल थियो नेपालको नम्बर 1 हुन पनि। अनि अर्को त्यही, अनि यस्तो पनि हो जहिले पनि त्यो सक्सेस पनि भएको छैन ट्रान्सफरहरू, एकदम फ्लपहरू पनि छ मेरोमा। जस्तै अब यो मार्टिनेली भयो, अरू। अनि यो सिजन एकदम त्यो पोस्टपोन धेरै भयो कोरोनाले गर्दा, अनि त्यही भएर कहिलेकाहीँ चाहिँ मैले माइनस गरेर ल्याउने प्लेयरहरूले पनि खेल्ने भएन, पोस्टपोन भइदिने 15 मिनट 1 घन्टा अगाडि 2 घन्टा अगाडि हामीलाई नोटिस नहुने। त्यही भएर त्यही राम्रो पनि छ नराम्रो पनि भयो पिक्सहरू। Okay. This most of the time साला चाहिँ अब क्याप्टेन हाल्यो अनि लिभ एन्ड फर्गेट जस्तै पाएको रहेछ होइन सिजनभरि। हजुर यो पालि एकदम सजिलो पनि भयो, साला एकदमै फर्ममा थियो एफकन जानु अगाडि। हरेक गेमिङ जस्तो टफ अपोनेन्ट भयो नि हान्थ्यो, जस्तै म्यान्चेस्टर युनाइटेडलाई ह्याट्रिक हान्यो, त्यसपछि चेल्सीलाई पनि गोल हानेको थियो, सिटीलाई दुई गोल हान्यो। त्यो टाइमसम्म चाहिँ हामीले सेट एन्ड फर्गेट टाइपकै भइसक्यो, जस्तो अपोनेन्ट आओस् होइन साला नै क्याप्टेन हाल्नुपर्छ जस्तो टाइम थियो। अनि अर्को त्यही मेरो बोल्ड मुभ चाहिँ एउटा त्यही गेमिक 19मा थियो, जुन चाहिँ ठ्याक्क एकदम लकी भएको थियो। त्यो चाहिँ एउटा स्टोरी भन्छु भनेर, ठ्याक्क मैले साला त्यो एफकन जान्छ भनेर थाहा थियो, त्यही भएर साला निकालेर सन हालेको थिएँ। अनि त्यो बेला चाहिँ सालाले पेनाल्टी मिस गरेको थियो कि लेस्टरसँग, अन्त 0 आएको थियो, जबकि मोस्ट पपुलर क्याप्टेन चाहिँ त्यो टाइममा सालै थियो। अनि गेमिक 18मा आई थिङ्क तिम्रो चाहिँ सन क्याप्टेन थियो है? हजुर या आई क्यान सी द्याट। अनि कस्तो फिल हुन्छ जब तिमीले हुन्छ नि थर्ड हाफ लास्ट हाफमा चाहिँ फाइनल क्वार्टर भनौँ न, फाइनल क्वार्टरमा चाहिँ तिमीले म्याक्सिमम् सन क्याप्टेन हालेको रहेछौ। सो हाउ डु यु रिकल द्याट मुभ? हजुर त्यो पनि एकदम बेनिफिसियल भएको थियो। धेरैले चाहिँ यस्तो भएको थियो, एकदम डिलेमामा थियो कि मान्छेहरू, त्यो सन कि केन भन्ने टाइपको थियो। अनि मैले चाहिँ सन हालेँ, मेरोमा सनै थियो पहिलादेखि, अनि मैले केन पनि ल्याउन नमिल्ने भएको थियो। अनि ठ्याक्क बेनिफिसियल भयो कि सनले चाहिँ जहिले आउटस्कोर गरेको क्या केनलाई हरेक गेमिकमा। अनि त्यसपछि मैले अनि क्याप्टेन हान्दामा एकदम बेनिफिसियल भयो मलाई। हजुर अनि अर्को अरू मेमोरी भनेको चाहिँ त्यही गेमिक 35मा पनि एकदम मेमोरी भएको थियो। त्यो मोस्ट पपुलर सालै थियो, अनि न्यू क्यासलसँग स्टार्टै गरेको थिएन गेम, अनि जबकि सनले चाहिँ 2 गोल हानेको थियो। ओके, सो मेनी बिग मेमोरिज है। रमाइलो लाग्छ त्यो यो ग्राफ हेर्न पनि, यो टेबलहरू पनि एकदम एक्साइटिङ छ। त्यहाँ जस्तै हरियोमा देखिन्छ बिग मुभ्सहरू। एन्ड अनि जस्तै तिम्रो चिप स्ट्राटेजी मैले देखिरहेको छु, जस्तै 24मा वाइल्ड कार्ड, अनि त्यसपछि ट्रिपल क्याप्टेन 26मा, फ्री दुइटै फ्री 28 र 30मा, अनि बेन्च पुस चाहिँ 33मा। सो यु नेभर केप्ट अल द एनी अफ द चिप्स टिल द लास्ट मोमेन्ट। यो स्ट्राटेजी चाहिँ कस्तो फिल हुन्छ, अथवा वाइ डिड यु टुक दोज चिप स्ट्राटेजिज? एनी रिजन? हजुर त्यो यो लिभरपुलको चाहिँ ठ्याक्क डबल गेमिक थियो, लिड्ससँग र नर्विचसँग होममै। त्योभन्दा बेस्ट अपर्च्युनिटी त कहिले हुँदैन थियो ठ्याक्क फ्यान्टेसीमा। अनि साला ट्रिपल क्याप्टेन अभियस चोइस थियो, सबैकै थियो त्यो, म्याक्सिममले सालै क्याप्टेन हाल्यो त्यो टाइममा। अनि अर्को वाइल्ड कार्ड गेमिक 8मा पनि ठ्याक्क इन्टरनेसनल ब्रेकपछि थियो त्यो गेमिक चाहिँ, अनि त्यो अनुसार नै प्लान थियो गेमिक 8सम्म मिलाउने टिम भनेर। अनि अर्को चाहिँ त्यो गेमिक 24मा कारण चाहिँ त्यो अलि स्क्वाड अलि त्यो टेम्प्लेटभन्दा हल्का बाहिर गइरहेको थियो, अनि मेरो ऱ्याङ्क पनि एकदम ड्रप भएको थियो। 10थबाट सिधै 300 कति 400सम्म पुग्न गयो, अनि त्यो कारणले चाहिँ वाइल्ड कार्ड प्ले गर्नु परेको थियो। ओके, सो गुड मुभ्स है। सो तिमीलाई चाहिँ तिमी बिलिभ गर्दैनौ त्यो कि धेरैले भन्छ नि लास्ट मोमेन्टसम्म चाहिँ हाल्नुपर्छ, जस्तै गेमिक 36 37मा पक्कै पनि सधैँ डबल गेमिक हुन्छ, सो त्यो मोमेन्टसम्म चाहिँ चिपहरू हाल्नुपर्छ भन्ने कुरा चाहिँ कतिको तिमीलाई ठिक लाग्छ? हजुर त्यो पनि ठिक हो, तर यो यसपालि चाहिँ अलि एक्सेप्सन भयो नि त, धेरै डबल पोस्टपोन्टहरू त्यो म्यानेज गर्नलाई डबल गेमिक धेरै नै भयो, त्यही भएर यसपालि बेनिफिसियल भएको हो। ओके, या गुड टु नो द्याट। त्यसपछि सो लेट्स मुभ अन फ्रम दिस टेबल। सो वी आर इन द यो सुरु गर्नुभन्दा चाहिँ एकछिन अब एक दुईवटा क्वेसनहरू यहाँ कमेन्टमा नि आएको छन् होइन, बट एनिवे लेट मी चेक। यो खेलिरहँदाखेरि हुन्छ नि कतिको मोटिभेटेड छौ? वाट किप्स यु किप गोइङ? हजुर यो त्यही
मेरो चाहिँ त्यही राम्रो हुँदै गयो अनि त्यही भएर मोटिभेटेडै भएको म चाहिँ खासै ठ्याक्कै रिजन चाहिँ छैन। कतिको जस्तै अब चेज गर्दाखेरि तिमीले अब कुनै स्ट्राटेजीहरू हुन्छ जस्तै सेकेन्डको हेर्ने अथवा अब तिमी जस्तै वर्ल्ड गेमिक गेमिक 23 कतितिर 10th थियो होइन वर्ल्डको, हजुर त्यसले कतिको स्ट्रेस दियो अनि त्यसपछि तिम्रो मुभहरू कस्तो हुँदै गयो, तिम्रो सोचाइको जस्तै अब तिमीले सुरुमा त अब 100K परे पुग्छ भन्थ्यो, वर्ल्डकै 10th भएछ तिम्रो अब कस्तो हुँदै गयो तिम्रो मेन्टालिटी? हजुर हजुर मैले चाहिँ कहिले त्यस्तो टेन्सन त्यस्तो लिएन, किन हबी जस्तै थियो होइन, रिक्रिएसनल एक्टिभिटी भयो मेरो लागि। अनि मैले चाहिँ त्यही त्यो टाइममा चाहिँ अलि त्यही फर्स्टहरूको हेर्ने बेलामा त्यही हल्का हल्का त्यस्तै टाइपको अलि डिफरेन्सियल टाइपले गएको थिएँ म चाहिँ। ओके, अनि नर्मली डिफरेन्सियल प्लेयर पिक गर्दाखेरि चाहिँ कतिजनासम्म डिफरेन्सियल प्लेयर हालेर हुन्छौ? हजुर म चाहिँ 2टा कि 3टासम्म हालेर हुन्छ। ओके, एन्ड द्याट प्लेड वेल फर यु होइन? हजुर ओके, सो वान्स 10th त्यसपछि एकचोटि चाहिँ 11th, त्यो चाहिँ बेस्ट थियो तिम्रो यो सिजन, लास्टमा 36, द्याट्स रियली बिग एचिभमेन्ट नै भन्नुपर्छ। कमेन्टहरू पनि यहाँ एक दुईवटा लिउँ, जस्तै ओके यहाँ एउटा कमेन्ट आएको छ है ईश्वरको। So did you play your chip on your own and whom do you think is the best move रे? हजुर यो चिपहरू चाहिँ त्यही ट्रिपल क्याप्टेनहरू, यो बेन बुस्ट ट्रिपल क्याप्टेन चाहिँ एकदमै सबैले त्यही टाइममा युज गरेको थियो, त्यही भएर त्यही टाइममा युज गरेँ मैले, गेमिक 26मा होला। अनि अर्को मुभ चाहिँ त्यही हो, बेस्ट मुभ भन्नाले त्यो पेसेन्स राख्नु पऱ्यो होइन, आफ्नो राखेको एउटा गेमिक ब्ल्याङ्क हुन साथै निकालिहाल्नु भएन। अनि अर्को चाहिँ कुनै गेम अब सपोज कुनै प्लेयरले ह्याट्रिक हान्छ एउटा गेममा अनि अर्को गेमदेखि चाहिँ ब्ल्याङ्क भइरहेको छ कि, त्यस्तो प्लेयर पनि अलिक अभोइड गर्नुपर्छ। Okay, and Prashantको कमेन्ट छ नेपाल नम्बर 1 नेक्स्ट इज वर्ल्ड नम्बर 1, so do you think it's possible वर्ल्ड नम्बर 1? हजुर एकदम गाह्रै छ त्यो त्यस गाह्रै हुन्छ। तिमीलाई त्यो के अरे इन्डियन हाम्रो इन्डियन एउटा प्लेयर थियो नि होइन जसले चाहिँ वर्ल्ड नम्बर 1 नै थियो 37सम्म, हजुर अनि 38मा गएर 2 भएको सेकेन्ड भएको थियो नि। हजुर सुभाष सिंह होला। सुभाष सिंह है। हजुर उसको सेकेन्ड नै थियो जस्तो लाग्यो। अनि लास्टमा त्यही एकदम इन्ट्रेस्टिङ भएको थियो फर्स्ट र सेकेन्डको। गेमिङ 37मा चाहिँ मलाई याद छ ऊ फर्स्टमा थियो क्या अरे। हजुर हजुर ए हुनसक्छ त्यो हो। 38मा गएर चाहिँ फेरि सेकेन्डमा है। So do you think anything such can happen next season from Nepal? हजुर पोसिबल छ नेपालबाट, अब म नै हुन चाहिँ अलिक ट्राई गर्नु पर्छ, पोसिबल छ, गाह्रै छ। त्यही त लास्ट सिजन 9 मिलियन थियो, अर्को सिजन अझै बढ्छ। सो के लाग्छ जस्तै यो फ्यान्टासी किन पपुलर छ नेपालमा, नेपाली कम्युनिटीमा यस्तो पपुलर हुनुको रिजन चाहिँ के हो जस्तो लाग्छ? हजुर त्यही मलाई चाहिँ त्यही इन्गेजिङ हुन्छ होइन, अब त्यही म्याच हेर्न पनि एकदम इन्टरटेनिङ हुन्छ त्यही। अनि त्यही फ्रेन्डहरूसँग सर्कलमा पनि त्यही आफ्नो आफ्नो मिनी लिग हुन्छ साथीहरूसँग, अनि त्यही कुरा गर्ने, कति आयो सोद्धा हुन्छ नि साथीहरूसँग, त्यो नै त्यही कारण त्यही रिजन हुनुपर्छ जस्तो लाग्छ अलिक सक्सेसफुल भएकोमा चाहिँ। ओके, सो अघि एउटा कमेन्ट अर्को आएको छ, अघि हाम्रो टेबलमा नि हेर्न त हेरिसकेँ, बट हियर इज अ क्वेसन फर यु। गेमिङ 37मा चाहिँ क्याप्टेन्सी को थियो ब्रोको भनेर आएको छ एउटा। 37मा रिचार्लिसन हुनुपर्छ मेरो क्याप्टेन। ओके, सो हाउ डु रिकल द्याट? हुन्छ नि साला भइरहला 81 रिचार्लिसन कसरी? हजुर हजुर त्यो टाइममा त एकदम रिचार्लिसनको नै धेरै हुन्थ्यो, धेरैको डबल गेमिक पनि थियो, त्यो एकदम वान अफ द बिगेस्ट डबल गेमिक थियो 37 लास्टमा। हजुर अनि त्यो टाइममा चाहिँ म्याक्सिममको त्यही रिचार्लिसन र अरू, मैले त्यही रिचार्लिसनकै कुटिनो हाल्नेमा एकदम डिलेमा थिएँ। अनि म रिचार्लिसन लास्ट 5 मिनट्समा डिसिजन लिएको थिएँ रिचार्लिसन हाल्छु भनेर, अनि त्यो चाहिँ मलाई एकदम बेनिफिसियलै रह्यो यो एन्डमा। सो यो त भयो, कमेन्टहरू पनि लिइहाल्यौँ अलिअलि, हामीले अलिअलि कुरा पनि गऱ्यौँ। सो लेट्स मुभ अन टु स्लाइड अगेन। अलराइट, सो वी हेभ फ्यु अफ द गोलकिपर्स। मैले चाहिँ यहाँ गोलकिपरहरू लिस्ट गरेको छु, त्यसमध्ये अब सबभन्दा बेसी ल्याउने हाइएस्ट स्कोरर हाम्रो सिटीबाट एडरसन छ,
छ भने नि लोरिस स्पर्सबाट त्यो सेकेन्डमा, एलिसन लिभरपुल थर्डमा, अनि सा फ्रम वुल्स फोर्थमा। यसमा हेर्दाखेरि हुन्छ नि, अब नर्मली मान्छेहरूले के भन्छ, प्लेयर्सहरूले के भन्छ भन्दाखेरि चाहिँ वी अलवेज निड टु ओन बजेट गोलकिपर सो द्याट यु क्यान युज द्याट बजेट इन समवेयर एल्स। बट रिजल्ट हेर्दाखेरि चाहिँ हाम्रो मेजर टिमको ठुल्ठुलो अब हाम्रो हुन्छ नि प्रिमियम गोलकिपरहरूले नै पोइन्ट्स ल्याएको देखिन्छ। सो वाट इज यर टेक अन द्याट? डु यु बिलिभ अन प्रिमियम गोलकिपर्स अर यु स्टिल गो फर बजेट? हजुर म चाहिँ बजेटै स्टार्ट गर्छु जहिले सिजनमा होइन, 4.5 मिलियनको। मेन रिजन भनेको चाहिँ अलि विक टिम भएपछि सर्टहरू पनि धेरै लिइरहेको खाइरहेको कन्सिड गरिरहेको हुन्छ, अनि त्यो सेभ पोइन्ट पनि आउने भयो, एउटा बेनिफिसियल भयो। अनि बोनस पोइन्ट सिस्टममा नि एकदम हाई हुन्छ सेभ भएपछि, अनि क्लिन सिट आयो भने त हल नै हुन्छ त्यो किपरबाट। त्यही भएर म चाहिँ त्यो गर्छु। तर तपाईँको अब टाइम गएपछि म कन्सिडर पनि हेरी हेरी हुन्छ। बिचो स्टार्टिङ चाहिँ म बजेटबाटै गर्छु, तर मिड सिजन पुगेपछि चाहिँ अब राम्रै फर्म देखाइरहेछ अलि प्रिमियम किपरहरूले भने म स्विच गर्न चाहिँ सक्छु। खासमा भन्यो भने अब यो बजेट र यो प्रिमियमको गोलकिपरको डिफ्रेन्स, पोइन्ट डिफ्रेन्स हेर्ने भने डेल्टा खासै ठुलो चाहिँ छैन। 176 एडिसन ल्याए पनि अब त्योभन्दा जम्मा 46 भनेपछि 30 पोइन्ट्स मात्र थोरै छ साको होइन। सो इट्स नट ब्याड आइडिया टु ओन बजेट गोलकिपर, मेरो पर्सनल भ्यूमा पनि त्यस्तै लाग्छ मलाई चाहिँ। सो लेट्स मुभ अन टु डिफेन्डर्स। सो वी हेभ 4 प्लेयर्स फ्रम लिभरपुल है। सो फर्स्टमा आर्नोल्ड छ, त्यसपछि क्यान्सेलो, त्यसपछि त लिभरपुल ओभरसन, भ्यान डाइक, म्याटिप। आर्नोल्डको त 200 पोइन्ट्स छ होइन, 208 पोइन्ट्स छ। सो वाट डु यु थिङ्क? तिमीले सिजनमा आई थिङ्क यु वेन्ट विथ डबल अप अन लिभरपुल डिफेन्स राइट? हजुर हो, मैले लिभरपुलको ट्रेन्ट एलेक्सेन्डर आर्नोल्ड र रोबर्टसन चाहिँ चुज गरेको थिएँ गेमिक 24बाट। सो त्यो मुभ कस्तो लाग्छ तिमीलाई? वाज अ ग्रेट ग्रेट हुन्छ नि, एकदमै राइट मुभ थियो नि त्यो होइन? हजुर यस्तो भएको थियो त्यो टाइममा चाहिँ ठ्याक्क मैले ठ्याक्क त्यो तिनवटा मात्र मिल्छ, अनि रोबर्टसनकै जोटा हाल्ने डिलेमा थियो। तर मैले रोबर्टसन गएको थिएँ किनभने त्यो टाइममा असिस्ट पनि आइरहेको थियो। अनि फेरि जुन गेमिक मैले हालेको थिएँ रोबर्टसन, त्यही गेमिक फेरि जोटाले 14 पोइन्ट ल्याएको थियो कि। अनि मलाई त्यो टाइममा चाहिँ ब्याड मुभ हो कि जस्तो लाग्थ्यो, तर जोटा पछि इन्जर्डहरू भयो। अनि मलाई ओभरअल चाहिँ रोबर्टसनले एकदम बेनिफिसियली रह्यो, लास्टसम्म मैले राखेँ 38सम्म। त्यो सो रोबर्टसनको mhm. Yeah, you हजुर go on. रोबर्टसन वान अफ द रिजन त्यही नम्बर 1 हो, रोबर्टसनले पनि हो। लास्ट मिनटमा गोल हानेको थियो 38मा, नि एकदम मेमोरी दिएको थियो रोबर्टसनले चाहिँ। तर यो लिस्ट हेर्दाखेरि मलाई अचम्म लाग्छ, जस्तै भ्यान डाइक एन्ड म्याटिप दे आर रियली डिफरेन्सियल प्लेयर्स के। म्याटिप स्पेसली अझ हजुर खासै हजुर कसैले पनि डिफ्रेन्स ओन गर्दैन, बट स्टिल हि इज अन द 5th। अमेजिङ। हजुर सो हजुर यस्तो भएको थियो। अनि यो मेन चाहिँ यो भ्यान्डाइक र म्याटिप धेरैले ओन नगर्ने भनेको चाहिँ लिभरपुलको साला त सबैले हाल्ने नै भइहाल्यो, अनि ट्रेन्ड पनि सबैकोमा कम्पलसरी जस्तै भइसकेको थियो, नहाल्ने बित्तिकै ऱ्याङ्क त ड्रप हुने नै थियो। अनि त्यही भएर मान्छेले भ्यान्डाइक र म्याटिप चाहिँ खासै ओन गरेन। अनि यो सिजन चाहिँ अलि बिग एट द ब्याक भन्ने पनि एकदम फेमस भयो होइन। तपाईँको डिफेन्डरहरू एट्याकर अप्सनै भएन यो सिजन। अनि एकदम जेम्स भयो, सुरुमा चिलवेल भयो, क्यान्सेलो पनि सबैकोमै थियो। हजुर त्यही हो, यो सिजन चाहिँ डिफेन्डरकै सिजन थियो भन्नुपर्छ। आर्नोल्ड र क्यान्सेलो त नो ब्रेनर नै थियो अलमोस्ट थ्रु आउट द सिजन। सो वाट अबाउट नेक्स्ट सिजन? यस मध्येबाट तिमीले के नेक्स्ट सिजन डेभलप गर्छ त लिभरपुल डिफेन्स? हजुर म चाहिँ ट्रेन्ट र क्यान्सेलो चाहिँ हाल्छु नै सियर छु। अरू चाहिँ डेभलप चाहिँ त्यो चाहिँ हेर्नै पर्छ एकचोटि। राइट। ठिकै छ। सो फिक्चर्स हेर्दाखेरि पनि अब लिभरपुलको फिक्चर्स हेर्दाखेरि हाम्रो फुलह्याम, क्रिस्टल प्यालेस, त्यसपछि म्यानयु अनि बर्नमाउथ छ। सो फर्स्ट 4 फिक्चर्स हेर्दाखेरि त्यस्तो टफ फिक्चर्स चाहिँ छैन। सो आई थिङ्क इट्स गुड टु गो विथ लिभरपुल डिफेन्स होइन, डेभलप। हजुर राम्रै हुन्छ जाँदा। ओके, त्यो त अब समयले नै बताउँछ। स्टिल वी हेभ 1.5 मन्थ होइन, कस्तो कस्तो ट्रान्सफरहरू हुनेछ, अब त्यो अनुसार टिम मिलाउनु पर्ने हुन्छ। सो देयर लट अफ थिङ्स, बट फर नाउ या लिभरपुल डिफेन्स डेभलप इज गुड अप्सन भन्नुपर्छ लास्ट सिजनको रिजल्ट हेर्दाखेरि पनि। सो लेट्स मुभ अन टु मिडफिल्डर्स। मिडफिल्डरमा मैले छजना प्लेयर्स लिएको छु। एज यु क्यान सी, साला एन्ड सन। साला विथ 165 पोइन्ट्स एन्ड सनको 7 पोइन्ट मात्र थोरै छ, अदरवाइज त्यहाँ रेकर्डै हुन लागिसकेको थियो। एन्ड यो बोवेन, अमेजिङ, सरप्राइजिङली बोवेन छ त्यहाँ है।
अनि एन्ड डेब्रुन माने मेडिसन अब यसमा चाहिँ मैले पक्कै पनि अब माने एउटा डिफरेन्सियल प्लेयरै हो किनभने म्याक्सिमम् टाइम साला थियो सो नो बडी ओन माने डेब्रुन पनि धेरै अब खासै हाइलाइटमा नआइकन लाइमलाइटमा नआइकन पनि हि इज फोर्थ हाइएस्ट स्कोरिङ प्लेयर सो वाट यु थिङ्क अबाउट दिस कतिजना प्लेयर चाहिँ तिमीले ओन गर्यौ यो सिजन हजुर मैले चाहिँ माने बाहेक सबै नै ओन गरेँ हजुर एकदम त्यही हजुर सबै नै मैले माने बाहेक चाहिँ सबै नै गरेँ So any crucial moment when you were like you got very good return from one of these or few of these? हजुर सन बोवेन र मेडिसन अब साला त सबैकोमा भयो सबै त्यस्तो बेनिफिसियल भएन सन बेनिफिसियल थियो एकदम अनि मेडिसन पनि एकदमै अनि बोवेन पनि एक किसिमले भने So माने चाहिँ तिमीले खास कहिले नै ओन गरेनौ है हजुर मैले त्यो ओन गर्न मन थियो तर प्राइस एकदम हाई भयो कति 12 मिलियन थियो जस्तो लाग्यो अनि लिभरपुलको स्पेसै खाइसकेको हुन्थ्यो अरू प्लेयरले अनि त्यही भएर ओन गर्ने चान्स पाएन Okay, so that's all about Liverpool midfielders. So next season start गर्दा चाहिँ who do you think you gonna keep? साला साला त कम्पलसरी जस्तै भइसक्यो साला स्टार्ट गर्छु अनि सनको प्राइस हेरेर सन पनि हाल्न सक्छु होला अनि किनभने स्टार्टिङ साउथह्याम्पटनसँग छ धेरै चान्स छ गोल हान्ने So Mane त हुँदैन next season. I think it's almost confirmed Mane जाँदैछ. हजुर So माने yeah, you can. त लगभग कन्फर्म भइसक्यो त्यो So त्यो भयो midfielders. Let's move on to forwards. So forwardsमा we have Kane, Ronaldo, Puki, Antonio and Tony. अब सेकेन्डमै पुकी देखिन्छ अब यसमा अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि अब केन हाइएस्ट स्ट्राइकर 192 पोइन्ट्स होइन जबकि उता मिडफिल्डर्समा चाहिँ अब फोर्थ सिक्स कति सिक्स हाइएस्ट कि 181 पोइन्ट्स छ है सो द्याट वाज लास्ट सिजन के लट अफ मिडफिल्ड अप्सन्स अनि अब you have a lot of most of the time we always went with 5 midfields होइन and point ले पनि देखाउँछ that's why फर्स्ट अब केनको भन्दा एकदम अलिअलि मात्रै कम छ सिक्स हुने मिडफिल्डरको पोइन्ट एन्ड केन र रोनाल्डोकै हेर्ने हो भने फर्स्ट र सेकेन्डकै हेर्ने हो भने कति डिफ्रेन्स छ त्यहाँ होइन अलमोस्ट अब 60 to 90 30 पोइन्ट्सको डिफ्रेन्स छ सो डिड यु वेन्ट विथ एनी अफ दिज गाइज हजुर मैले सिजन चाहिँ एन्टोनियोबाट स्टार्ट गरेको थिएँ एन्टोनियो यो लिस्टको त्यो एन्टोनियो स्टार्ट गरेको थिएँ फर्स्ट 3 गेमिक्स त एन्टोनियो एकदम राम्रो थियो फर्स्ट गेमिक नै 2 गोल्स स्कोर गरेर स्टार्ट गर्यो अनि त्यसपछि टाइममा रोनाल्डो अनि एउटा टाइम चाहिँ केन पनि ओन गरेको थिएँ अनि लास्ट गेमिक 38मा चाहिँ मैले टोनीलाई डिफरेन्सियलको रूपमा राखेको थिएँ तर एकदम ठुलो फ्लप भयो सो व्हाट अबाउट नेक्स्ट सिजन को आउँदैछ त तिम्रो टिममा हजुर नेक्स्ट सिजन चाहिँ म हाल्यान्ड हजुर यो लिस्टबाट त म कोही नै स्टार्ट गर्दिनँ होला म स्टार्ट चाहिँ हाल्यान्डबाट गर्छु होला सायद फर्स्ट अलराइट हाल्यान्डबाट हामी पक्कै नै एकछिनमा कुरा गर्ने नै छौँ सो योबाट चाहिँ खासै तिम्रो नो वान इन्ट्रेस्टेड विथ नो वान है हजुर वाट अबाउट एन्टोनियो अब वेस्ट ह्यामको चाहिँ फिक्सर्स हेर्दाखेरि नेक्स्ट सिजन सूर्य म्यान सिटी छ है सो बेटर नो गो नै भन्नुपर्छ एन्टोनियो त राम्रोसँग फिनिस पनि गरेन फर्स्ट बिगिनिङ अफ द सिजन चाहिँ एकदम राम्रो थियो स्टार्टिङ त्यसपछि बिचतिर खेलिरहेको हुन्थ्यो तर पोइन्ट नल्याउने अनि त्यही भएर म स्टार्ट चाहिँ गर्दिनँ होला एन्टोनियोबाट Alright, so that's all about forwards and let's move on to our next slide. अब चाहिँ अलिकति तिम्रो टिमहरू हेरेर चाहिँ मैले यो लिस्ट निकालेको छु सो बेस्ड अन यो टिम तिमीले मोस्ट अफ द टाइम ओन गरेको प्लेयरहरू हेरेर चाहिँ दिज आर द लिस्ट सो ऱ्याम्सडेल वाज ए गोलकिपर मोस्ट अफ द टाइम इन थ्रु आउट द सिजन त्यसपछि अब आर्नोल्ड त्यहाँ फुल सिजन थियो रोबर्टसन थियो क्यान्सेलो थियो एन्ड देन बोवेन सन साला जोटा एन्ड कुलुसेभस्की त्यसमा अब साला थ्रु आउट द सिजन सन इन एन्ड आउट होइन कुलुसेभस्की अन द लाइक सेकेन्ड हाफ अफ द सिजन जोटा इन द मिड त्यसपछि बोवेन पनि मिडतिर आएको थियो एन्ड केन एट द एन्ड बिगिनिङमा पनि थियो के अरे एन्टोनियो मोस्ट अफ टाइम इन द बिगिनिङ सो दिस इज लाइक समरी अफ यर सिजन इन लास्ट सिजन होइन
So do you recall any memory regarding these players? हुन त अघि पनि कुरा गरिसक्यो बट स्टिल छुटेको केही छ अथवा केही सेयर गर्न मन छ भने? हजुर मेमोरी चाहिँ अँ, कुलुसेप्स्की पनि हो एकदम मेमोरी भएको थियो सुरुमा त्यस्तो एक्सपेक्टेसन थिएन Uh-huh. मैले त खासै नाम पनि सुनेको थिएन तर फर्स्ट गेममै उसको डेब्यू गोल नै फर्स्ट गोल नै सिटीसँग थियो अनि Uh-huh. बिस्तारै त अहिले त एकदम राम्रो नै छ नेक्स्ट सिजन पनि धेरै राख्छ होला टिममा ओके त्यही पोइन्टमा बेस्ड भएर चाहिँ नेक्स्ट स्लाइड्समा त मैले यहाँ प्रिमियम्सहरू लिस्ट गरेको छु सो विच आई थिङ्क सो फार वी हेभ दिज प्रिमियम्स फर नेक्स्ट सिजन यसमा चाहिँ तिम्रो टेक कस्तो हुन्छ जस्तै अब तिमीले सुरुमा टिम बनाउँदाखेरि हाउ मेनी प्रिमियम्स वुड यु लाइक टु गो फर? हजुर म चाहिँ डिफेन्डरमा प्रिमियम हुन्छ त्यसपछि त्यही यो ठ्याक्क स्टाइल अनुसार हुन्छ तपाईँको यो अब लास्ट सिजन चाहिँ धेरैले स्टार्टिङ गर्दा दुईवटा प्रिमियम ब्रुनो र सालाबाट स्टार्ट गरेको थियो अनि त्यसपछि फरवार्ड सबै मिड प्राइसको राखेको थियो तर यो सिजन चाहिँ म त्यही स्ट्राइकर र मिडफिल्डरमा प्रिमियम राख्छु हाल्यान्ड र साला ओके वाट अबाउट डिफेन्डर आर्नोल्ड पनि छ आर्नोल्ड अब तिम्रो 8 मिलियन त पक्कै पनि हुन्छ होला? हजुर म ट्रेन्ट अनि त्यसपछि क्यान्सेलो अनि म जेम्स अथवा चिलवेल पनि हाल्छु होला तीनजना प्रिमियम डिफेन्डर हालेर अनि अगाडि साला एन्ड देन हाल्यान्ड द्याट्स योर टेक? त्यो हजुर टेक्निक मेरो प्लान चाहिँ त्यो छ अब प्राइस रिभिल भएपछि ट्राई गर्नुपर्छ त्यो चाहिँ ओके लेट्स सी गर्न बी इन्ट्रेस्टिङ है त्यो समय हाल्नु चाहिँ बट होपफुली किनभने आर्नोल्ड पक्कै नि 8 मिलियन थोरै चाहिँ हुँदै हुँदैन साला 13 होला होइन प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ अब लास्ट सिजनबाट नेक्स्ट अब न्यू सिजनमा चाहिँ एकदमै फरक देखिने विच वी थिङ्क आर दिज प्लेयर्स है डु यु हेभ एनी प्रेडिक्सन अन द प्राइस? हजुर मेरो प्रेडिक्सन चाहिँ बोवेन 7.5 हुन्छ होला अनि साका 8.5 म्याडिसन 7.5 जोटा 9 मिलियन सन 11.5 हुन्छ होला माउन्ट 8 कुलुसेप्स्की 7.5 नुनेज 10 मिलियन हाल्यान्ड 12 ओके त्यसमा अब साकाको चाहिँ 8.5 भन्यो इट वाज 6.5 होइन इट वाज रियली चिप लास्ट सिजन सो या 8.5 इट्स अ बिग लिपफ्रग वाट डु थिङ्क अबाउट हाल्यान्ड एन्ड नुनेज कतिको गेममा कतिको चेन्जेस आउँछ अथवा हाम्रो त सबैभन्दा इम्पोर्टेन्ट नै यही दुइटा नाम हुन्छ जस्तो लाग्छ नेक्स्ट सिजन होइन बिकज वी वर सो मच रिलाइङ अन केडिबी नेक्स्ट लास्ट सिजन एन्ड पेप रोल आउटको कारणले we can't go with a lot of like striking option भनौँ न फरवर्ड अप्सन चाहिँ हामी जाँदैन थियौँ लिभर सिटीमा कहिले गेलिस खेलाउने कहिले मारेज खेलाउने होइन अब भन्नै सकिँदैन थियो कि त्यो पेप रोल अब नेक्स्ट सिजन कस्तो हुन्छ होला सिटीबाटै कुरा गरौँ न एज अ सिटी फ्यान वाट डु यु थिङ्क हाल्यान्ड इज लाइक अलमोस्ट लाइक सर्टेन स्टार्टर? हजुर स्टार्टरै हुन्छ होला त्यो यो त हाल्यान्ड त वान अफ द बेस्ट स्ट्राइकर हो अहिले यङ स्ट्राइकर होइन हजुर यो त एकदम हाई लेभलकै प्लेयर हो स्टार्टै गराउँछ नै होला त्यही कारणले नै आएको होला किन धेरै क्लब थियो नि त हाल्यान्डको पछाडि त तपाईँको बार्सलोनादेखि लिएर अरूको त्यो टप क्लब थियो त्यही भएर हाल्यान्ड चाहिँ स्टार्टै गर्छ जस्तो लाग्छ म्याक्सिमम् गेम चाहिँ हजुर अनि यो त्यही अलि विङ्गरहरूमा चाहिँ अलिकति रोटेसन हुन्छ जस्तो छ मारेज स्टर्लिङ छ ग्रिलिस छ फोडेन छ अझ आल्भारेज भन्ने पनि छ ल्याएको छ सिटीले जस एक हिसाबले अब सिटीको प्लेयर हाल्दा चाहिँ एटलिस्ट क्यान्सेलो र हाल्यान्ड चाहिँ हाल्दा केही फरक पर्दैन है भने जस्तो चाहिँ हुने भयो नेक्स्ट सिजन है हजुर हजुर त्यही जस्तो लाग्छ मलाई नि म्याक्सिममले चाहिँ हाल्यान्ड त स्टार्ट गर्छ जस्तो लाग्छ किनभने फिक्चर्स पनि एकदम इजी छ फर्स्ट 5 नै अनि वाट अबाउट नुनेज आएपछि जस्तै अब माने जान्छ अनि त्यसपछि नुनेज आउँछ सो नुनेज इज स्ट्राइकर होइन मोस्ट अफ द टाइम लिभरपुल फल्स स्ट्राइकर राखेर खेलेर हुन्छ यसले गर्दा कतिको इम्प्याक्ट पर्छ होला सालाको गेममा अथवा सालाको रिटर्न? हजुर त्यस्तो इम्प्याक्ट त पर्दैन होला पहिला पनि फर्मिनो पनि स्ट्राइकरमै खेलिरहेको हुन्थ्यो हजुर त्यही कारणले साला त्यस्तै हुन्छ होला पहिला जस्तै त्यत्रो कन्सिस्टेन्ट भइसक्यो होइन 3-4 सिजन हजुर मलाई चाहिँ त्यस्तै लाग्छ अलराइट यहाँ त्यही अहिले कमेन्ट पनि आएको छ है लेट्स टेक फ्यु अफ द कमेन्ट
एउटा चाहिँ हाम्रो तोरणको कमेन्ट छ। So, Toron writes, how are you looking forward to the new season? Nunes and Haaland both to start. भर्खर नै हामीले यसै बारे कुरा गऱ्यौँ. So you think हजुर both gonna start, है? हजुर बोथ नै स्टार्ट गर्छ जस्तो लाग्छ। All right. And then there is Toron Arnold to go for 8.5 million. हजुर एकदम चान्स छ, त्यो पोइन्ट एकदम हाई, मिडफिल्डर जतिको असिस्टहरू दिइरहेको हुन्छ होइन। हजुर त्यही कारणले 8.5 मिलियन एकदम चान्स पोसिबल छ, 8देखि 8.5 हो मेरो Okay. प्रेडिक्सन पनि त्यसो। यसलाई चाहिँ अब अलिकति हुन्छ नि, अब अलिकति फरक तरिकाले हेर्नुपर्छ कि जस्तो पनि लाग्छ है। किनभने डिफेन्समा छ, एफपिएलले अब डिफेन्समा हाल्नुपर्छ एज अ रुल होइन। किनभने जब फिक्सर्समा त्यो स्क्वाड रिलिज हुन्छ त्यतिखेर पक्कै पनि आर्नल्ड त लास्टमै हुन्छ होइन, डिफेन्स लाइनमै हुन्छ। बट गेम प्ले हेर्ने हो भने हि इज नट अ डिफेन्डर कि, हि इज अलमोस्ट मोस्ट अफ टाइम अपोनेन्टको हाफमा हुन्छ होइन। अब अहिलेको गेम प्ले नै त्यस्तै छ फुटबलको। सो he's almost हजुर every time on that half and giving the superb crosses. So he's not less than midfielder. Okay? So and 8.5 host ki 8 host still reasonable only, hai? What do you हजुर think हो about that? हो एकदम त्यो चाहिने नै हो, इसेन्सियलै भन्छु म चाहिँ सबैको टिममा। Yeah, still that's like a bargain, hai? हजुर हो एकदम, यो सिजन पनि त्यही भएर 7.5 बढी स्टार्ट हुँदा पनि सबैले स्टार्टै गरेको थियो होइन। Uh, हजुर त्यही भएर मलाई चाहिँ 8.5 भयो भने सबैले नै हाल्छन् जस्तो लाग्छ। तर होपफुली 8.5 बाट चाहिँ स्टार्ट नगरोस् भने, फेरि 8.5 बाट स्टार्ट गरेर भोलि फेरि बढाउनु पर्यो भने टेन्सनै हुन्छ नि, 9 पुग्छ है। हजुर सो हजुर त्यो पनि एटलिस्ट 8 बाट होस् भन्ने जस्तो मलाई पनि लाग्छ। So हजुर here comes Toran again. So Toran writes, with Arsenal buying proven players, would you opt to go with more Arsenal players this season? Jesus पनि Arsenal जाँदैछ कि अरे होइन? हजुर म चाहिँ साका हेर्छु होला सुरुमा, अरू नयाँ प्लेयरलाई चाहिँ खासै म दिँदिनँ चान्स सुरुमै, किनभने पहिला पनि धेरै त्यस्तो रेकर्ड भएको छ, विनर भयो होइन। Uh-huh. हजुर त्यो प्लेयरहरू एकदम आएको हुन्छ, स्यान्चो पनि भनौँ यसपालि, लुकाकु। Uh-huh. त्यही भएर सुरुमा त्यो नयाँ प्लेयरहरू फर्म भयो भने चाहिँ राख्छु, नत्र भए Uh-huh. चाहिँ अलि हाल्दिनँ आर्सनलको नयाँ प्लेयरहरू अनि अब। हजुर त्यही अनि भनेपछि कि हालान्ड चाहिँ एक्सेप्सन हो? हजुर मलाई चाहिँ त्यही त्यो कुरामा पनि लागेको थियो, त्यही हालेन चाहिँ एक्सेसनकै रूपमा लिन्छु म, किनभने त्यही तर हेर्दा त त्यही जस्तो लाग्छ होइन, ठ्याक्क अब बुन्डेज लिगाबाटै आएको हो, Uh-huh. तर पनि च्याम्पियन्स लिगमा त रेकर्ड राम्रो थियो नि त हालेन्डको, त्यो कारणले चाहिँ एक्सेसनमै राख्छु म चाहिँ। Okay, so Toronto अर्को question छ, as a City fan, what do you think about this? Can Zinchenko be that hidden gem this season for City? हजुर एकदम रिक्सै हुन्छ जिन्सेनको हाल्ने, किनभने क्यान्सेलो लेफ्ट ब्याक खेलिरहेको हुन्छ। Uh-huh. त्यही भएर जिन्सेनको चाहिँ म हुँदैन नै भन्छु, किनभने सिटीको एकदम प्रेडिक्ट गर्ने गाह्रो हुन्छ लाइनअप। Okay, and here is another comment from one of our पक्कै नै एडमिन हुनुपर्छ। रेड एरो कसरी ह्यान्डल गर्ने एफपिएलमा? सो इट्स मोर लाइक स्ट्रेस कि तिमीले हजुर मतलबै गर्दैनौ त्यो? अनि मतलब त हुन्छ त्यही, अब हाईमा भइरहन्छ 81 रेट अनलामा, तर म अँ, चाहिँ त्यही अब नेक्स्ट गेमिङ चाहिँ म ग्रिन ल्याउँछु भनेर टार्गेट राखेरै गर्छु, त्यस्तो टेन्सन ओके। लिएर चाहिँ बस्दिनँ। अनि अब अर्को कमेन्ट छ, स्टिल वी हेभ द्याट मेमोरी फ्रम लास्ट 2 सिजन्स होइन। हजुर लुन्स्ट्राम, ड्यालास जस्तो प्लेयरहरू थियो लास्ट सिजन, त सायद कुलुस्की भयो होला, अथवा हजुर होइन त्यो त्यो पनि चाहिँ भयो, पक्कै पनि लिभरामेन्टो डिफेन्सबाट पनि। चाहिँ पोइन्ट आउने तर खेल्न चाहिँ मिडफिल्डमा खेल्ने प्लेयर भन्न खोज्यो होला तोरणले। सो डु यु ए थिङ्क एनी वान क्यान बी सच प्लेयर, लुन्स्ट्राम र हजुर ड्यालास जस्तो? त्यो त हजुर त्यो हुनसक्छ, त्यो कुनै त्यो एफपिएलले प्लेस गर्नुमा कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन, ठ्याक्क मिडफिल्डबाट खेल्ने डिफेन्समा हालिरहेको हुन्छ धेरै जस्तो कहिलेकाहीँ चाहिँ, त्यो हुनसक्ला, त्यो यसरी हेर्नुपर्छ त्यो चाहिँ। टाइम विल टेल होइन। हजुर So here is another comment from Himal Gurum. If Son gets recategorized as forward with same price as Kane, will you still own him? यस्तो यो पनि धेरै रुमरहरू छ, सनलाई चाहिँ अब सधैँ अब अगाडिबाट खेल्छ, केन भन्दा नि अगाडि हुन्छ होइन। सो मेबी हजुर नेक्स्ट सिजन चाहिँ सनलाई चाहिँ एज अ फरवार्ड
हाल्न सकिन्छ होला. सो यु अल्सो सेड सनको प्राइस कति भन्थ्यो तिमीले 11? 11.5 भने जस्तो लाग्यो. So yeah, so Himalko question चाहिँ if he is a striker, would you own him or no? हजुर म स्ट्राइकर भयो भने त्यस्तै हेर्नै पर्ने हुन्छ, तर मेरो अनुसार चाहिँ खोइ मिडफिल्डै जस्तो लाग्छ, किनभने त्यो स्क्वाड ठ्याक्क त्यो टिम सिट हेर्दामा चाहिँ के अरे लेफ्ट विङ भनेर आइरहेको हुन्छ, अनि त्यही भएर मलाई चाहिँ मिडफिल्डर नै गर्छ जस्तो लाग्छ, तर फरवर्ड भयो भने चाहिँ एकचोटि हेर्नै पर्छ त्यो राख्छु कि राख्दिनँ भनेर. Okay, so yeah, so that's all for the comments section right now. So let's move on to our slide again. Okay, let's go to another slide. So FPLMN को यो live को almost we are at the end, and so म त अहिले यो very moment चाहिँ I would like to say welcome to FPLMN, and you are in our close league. So FPL Manager नेपालको क्लोज लिग पनि छ जहाँ हामी 180 म्यानेजर्स चाहिँ खेल्ने गर्छौँ. There are a lot of formats. One of them is very like team battle where we play in a team of 15 managers. So Subham is also there, and I would like to welcome him in Himalayan Knights. It's a very Thank you very very good much. team. So welcome to Himalayan Knights, Subham. So what do you think? What do you expect? हजुर म चाहिँ यो सिजनदेखि जोइन गरेको हो. अब फर्मेट चाहिँ ठ्याक्कै थाहा भएन, म एक्साइटेड चाहिँ छु यो नेक्स्ट सिजनलाई लिगको. Okay, best of luck for your next season. Hopefully यसरी नै अझ राम्रो हुँदै वर्ल्ड नम्बर 1 नै हुन पाओस्, अनि यसरी नै फेरि एकचोटि इन्टरभ्यू लिन पाओस् होइन नेक्स्ट सिजन स्टार्ट एन्ड पछि. हस्. Right. So that brings us to the end of this live show. So thank you Subham for your time. अनि अब यो स्लाइड पछि हामी एकछिन अझै कुराहरू गर्नेछौँ. So anyway, how was your experience with the live today? हजुर एकदम रमाइलो भयो तपाईँसँग कुरा गर्न. नभए जहिले हेरिरहेको हुन्थेँ लाइभहरू. कुनै दिन म पनि यस्तै लाइभमा आउन पाउँछ जस्तो लाग्थ्यो. मैले फर्स्ट त्यही रोशन अर्याल दाईको हेरेको थिएँ, नेपाल नम्बर 2 को. त्यही सुरु सिजनमै, अनि त्यो टाइममा नेपालको नम्बर 2 अब भन्न बसेको थिएँ, तर त्यही यसपालि आउन पाएँ नेपालको नम्बर 1 भएर चाहिँ धेरै खुसी लाग्यो तपाईँहरूसँग. तपाईँले नै होस्ट गर्नुभएको थियो त्यो टाइममा पनि. रोशनसँग फर्स्ट एपिसोड नै रोशनसँग थियो, एन्ड हि वाज नेपाल नम्बर 2, अनि उसले हाम्रो क्लोज लिग जोइन गरेको थियो त्यतिखेर पनि. एन्ड या very very honored to have him in our show, and even today तिमीसँग यसरी कुरा गर्नु पाउँदा नि I am also very blessed. हुन्छ नि, एकदम खुसी लागिरहेको छ to be with you and to share a screen with Nepal number 1. थ्याङ्क यू भेरी मच. सो हुन्छ नि, अझ एक दुईवटा क्वेसन सोध्नु मन थियो. तिमीलाई कतिखेर रियलाइज भयो कि तिमी नेपाल नम्बर 1 हुन सक्छौ भनेर? हजुर सुरुमा त त्यही सुरु स्टार्टिङ हुँदामा चाहिँ त्यस्तो लागेको थिएन नेपालको नम्बर 1 हुन्छ भनेर, तर बिस्तारै गेमिक 7-8 तिर पुगेपछि म नेपालको टप 10 भित्र परेँ, अनि बिस्तारै चाहिँ ग्याप पनि एकदम कम थियो, अनि त्यो बेला चाहिँ पुगिन्छ जस्तो गरेर फिल भयो. भनेपछि एकदमै स्टार्टिङमै भयो गेमिक 7 भनेको त सुरुमा यु फेल्ट लाइक यु क्यान डु इट जस्तो भएन? हजुर त्यस्तै भन्नु पर्यो. त्यो त एकदमै भनेपछि त्यो लङ रन हो. सो यु वर अलवेज देयर, अलवेज चेजिङ फर द्याट टप पोजिसन है? हजुर सुरुदेखि नै भयो. अनि वर्ल्ड ऱ्याङ्किङमा चाहिँ त्यो 10th मा हुँदाखेरि अथवा 11th मा हुँदाखेरि चाहिँ कस्तो फिल भएको थियो? हजुर त्यो 10th फर्स्टवाला गेमिक 21 मा 10th हुँदामा चाहिँ फर्स्ट नै पुगिन्छ कि भनेर एउटा टाइपको थियो, फर्स्ट नै हुन्छ जस्तो लागेको थियो. तर त्यसपछि अलि रङ डिसिजनहरूबाट चाहिँ एकदम झरेँ, अनि त्यसपछि त टप 100 नै टार्गेट हो मेरो. अनि पछि एकचोटि 11th हुम्लामा चाहिँ मलाई चाहिँ खासै लागेको थिएन जितिन्छ भनेर, किनभने एकदम कम थियो, मेरो चिप्सहरू पनि सबै सकिसकेको थियो त्यो टाइममा, जब कि टप 10 कै बाँकी थियो कि. अनि गेमिक 36 मा त झन् त्यही त्यो डेब्रोनाको 4 गोल हानेपछि त झन् झरेँ म त. या त्यो त एकदमै क्रुसियल मुभ थियो जतिखेर. फेरि त्यो अब डेब्रोना त्यतिखेर डिफरेन्सियल जस्तै थियो है? त्यसले गर्दा खासै धेरै घाटा त परेन होला? हजुर थोरै भयो. त्यो चाहिँ एकदम चेन्ज भएको थियो. त्यो वर्ल्डको नम्बर 1 र नम्बर 2 पनि त्यही डेब्रोना नै क्याप्टेन हालेको थियो. यहाँ एउटा कमेन्ट पनि लिइहालौँ. सो
Kamal Thapa says your league miss भएको रहेछ. So no worries, Kamal. You can join this season, and hopefully, title is yours. त्यसपछि अब Arsenal, LA's Arsenal Nepal is here saying great to see FPLMN back. Thank you, bro. Thank you for following us. And Himal Groom again writes, how much risk is too much risk in FPL in your view? हजुर कुनै कुनै मुभहरू चाहिँ रिस्की नै हुन्छ एकदम डिफरेन्सियलहरू, तर त्यो चाहिँ अलि मिलाएरै गर्नुपर्ने हुन्छ। क्याप्टेन चाहिँ त्यही एकदम ठुलो रिस्क हुन्छ, कहिलेकाहीँ ठ्याक्क अपोजिट गयो भने कि एकदम बेनिफिसियल हुन्छ कि कहिले एकदम नराम्रोसँगै ह्याम्पर गर्छ टिमलाई। क्याप्टेनको टर्ममा त यो सिजन अलमोस्ट लाइक इजिएस्ट सिजन जस्तो लाग्छ मलाई, किनभने साला वाज नो ब्रेनर एन्ड हि वाज रिटर्निङ ब्याक ब्याक टु ब्याक। सो त्यो साला ब्याक अरू कुनै जानै नपर्ने जस्तो भएको थियो है यो सिजन। हजुर हजुर, फर्स्ट हाफ त एकदम इजी नै थियो, क्याप्टेन चुज गर्न त एकदम सजिलै भएको थियो। यो सेकेन्ड हाफ चाहिँ कहिलेकाहीँ चाहिँ अलि एकदम गाह्रो भएको थियो। सो वेन यु गो फर डिफरेन्सियल्स हुन्छ नि, हाउ डु यु डिसाइड अर कस्तो कस्तो गर्छौ? डु यु टेक अ पन्ट अर हुन्छ नि अब जस्तै कोइन टस गरेर प्लेयर हाल्ने, अथवा कसरी चाहिँ डिसाइड गर्छौ डिफरेन्सियल प्लेयर्सहरू, स्पेसली हजुर माने अथवा यस्तो प्लेयरहरू हुन्छ नि? तिमीले कुनै डिफरेन्सियल प्लेयरहरू त राखेको होला नि त, त्यो टाइममा हजुर कसरी डिसाइड गर्छौ? हजुर, मैले फर्स्ट स्टार्ट गर्दा बेन्डामा चाहिँ त्यो प्रि सिजन एकदम राम्रो फर्म थियो, वेस्ट ह्यामको हाइलाइटहरू हेर्नमा पनि जहिले पनि बेन्डामै इन्भल्भ हुन्थ्यो कि। म चाहिँ के सोचेँ भन्दा एकदम हाइली ओन्ड हुन्छ होला बेन्डामा भन्दै, तर एकदम डिफरेन्सियलकै रूपमा भयो बेन्डामा फर्स्ट 3 गेम विक चाहिँ। अनि बिस्तारै त्यही डिफरेन्सियलहरू चाहिँ त्यो अलिअलि आर्टिकलहरू पनि हेर्थेँ मैले बेस्ट डिफरेन्सियल्सहरूको, अनि त्यही अनुसार नै त्यो गएको थिएँ म चाहिँ। त्यो म चाहिँ बिस्तारै पछि चाहिँ टप 1000को लागि डिफरेन्सियल हेर्दै गएको थिएँ। कहिलेकाहीँ चाहिँ तपाईँको टप ओन नै हुन्छ होइन, अब टोनी त टप ओन नै थियो 38मा हुन्डामा पनि, तर पनि टप 1000 म्यानेजर्सको वर्ल्डको टप 1000मा चाहिँ डिफरेन्सियलै मान्थ्यो कि त्यो मुभलाई। ओके, सो तिमीले यति धेरै अब स्ट्याटको कुरा गर्यौ, यति धेरै अब हुन्छ नि धेरै नै कुराहरू छन् जुन चाहिँ यसो हेर्दाखेरि यु नट प्लेइङ अ नर्मल गेम कि नर्मल म्यानेजरले खेल्न जान्छ, तिमी अलिकति बेसी स्ट्याट्सहरू फलो गर्छौ, धेरै चिजहरू हेर्छौ जस्तो लाग्यो। सो एनी रिकमेन्डेसन्स अर सजेसन्स रिगार्डिङ द कहाँबाट चाहिँ फलो गर्ने, कुन चाहिँ वेबसाइट अथवा एपहरू फलो गर्ने जहाँबाट चाहिँ करेक्ट इन्फर्मेसन आउँछ एन्ड यु मेक अ राइट मुभ्स? हजुर, म चाहिँ त्यही त्यो वेबसाइट अल अबाउट एफपिएल भन्नेबाट अल्ट्रा डिफरेन्सियल के हेर्थेँ। अनि त्यसपछि अरू भनेको अनि त्यो एफपिएल प्लानर भन्ने एउटा वेबसाइट छ, त्यो चाहिँ तपाईँको ठ्याक्क त्यो अरू नेक्स्ट गेमिकहरूको लागि देखाइदिन्थ्यो कि। त्यो गेमिक 5को अब गेमिक 1सम्म भने हामी गेमिक 5को टिम हुन्छ नि, त्यो कुन कुन फिक्चर छन् हेर्न मिल्ने त्यस्तो सहिलो, त्योबाट चाहिँ मैले गरेको। ओके, अनि त्यो कुनै जस्तै अब एफपिएल यो के भन्ने एउटा एप छ त, एडन्सहरू पनि छ जसले चाहिँ फिक्चर्सहरू देखाइदिन्छ होइन, एफपिएल टुल्स भन्ने, त्यो चिजहरू पनि युज गर्न सकिन्छ। बट एनिवे एउटा इन्ट्रेस्टिङ क्वेसन आयो है, सो लेट मी टेक दिस क्वेसन। हिमाल गुरुङ राइट्स, what are the key differences between FC Thunderbolts in 2021 र FC Thunderbolts in 2000? सायद यो 2019-20 र 2021 मा के डिफरेन्स थियो? यो क्वेसनलाई हजुर मैले हजुर, सायद मैले यही बुझेँ। खोज्नु भयो होला हिमाल गुरुङले। हजुर हजुर, मैले बुझेको क्वेसन चाहिँ त्यही यस्तो हो, म पहिला चाहिँ एकदम अलिक ठिकै टाइपले खेल्थेँ, त्यस्तो सिरियसली चाहिँ खेलेको थिएन, क्याजुअली। मेरो मिस्टेकहरू चाहिँ त्यही भन्नुमा जहिले पनि प्लेयर चाहिँ होइन यस्तो हुन्थ्यो कि तपाईँको ठ्याक्क गोल हान्यो, अब कसै प्लेयर गोल हान्छ त्यो ल्याइहाल्ने क्या अर्को गेमिकमा। मैले सोच्दैन थिएँ कि त्यो अब कस्तो छ, त्यो के होला, कसरी गोल हान्यो होइन। कहिलेकाहीँ त अब पेनाल्टी 2टा भएर एउटा गोल भएको हुनसक्छ त्यो ह्याट्रिक हुनेमा होइन, त्यस्तो नहेरिकन ल्याउँथेँ। अनि अनि एकदम छिटो ट्रान्सफर मुभ गर्ने कि तपाईँको गेमिक अब फ्राइडे छ भने के अरे स्याटरडे छ भने के अरे त्यो नेक्स्ट गेमिकको 5-6 दिन अगाडि नै ल्याउँथेँ। अनि इन्जर्ड भइदिने क्या त्यस्तो प्लेयरहरू, अब युसिएल खेल्छ होइन प्लेयरहरू, अब इन्जर्ड भइरहेको हुन्थ्यो। अनि म चाहिँ पेसेन्स हुँदैन थिएँ। अनि अर्को मिस्टेक भनेको चाहिँ मैले प्लेयर ल्याएँ एउटा, अनि त्यसपछि त्यसले पर्फर्म गरेन भने म अर्को गेमिक हटाइदिइहाल्छु कि, पेसेन्स राख्दैन थिएँ खासै। त्यो नै एकदम ठुलो मिस्टेक हुन्थ्यो मेरो। सो विथ टाइम एन्ड एक्सपिरियन्स यु बिकम अ गुड म्यानेजर भन्नुपर्छ यसो है, राइट टाइममा राइट पेसेन्स। मुभ गर्ने एन्ड लक हजुर एज वेल। एकदम। हजुर, अनि क्याप्टेनहरू पनि एकदम ऱ्यान्डम चुज गर्थेँ कि, तपाईँको त्यो जसलाई मन लाग्यो त्यस्तै हालिदिन्थेँ।
त्यो कारणले चाहिँ एकदम त्यही नराम्रो भएको थियो पुरानो चाहिँ। ओके, यो कुराहरू तिमीले भन्नु भनेकै अब यु हेभ अ गुड सेन्स अफ लेसन्स लर्न होइन, यु टुक द राइट नोट्स एन्ड यु मेक अ राइट मुभ एन्ड यु आर वेयर यु आर राइट नाउ। सो अनदर क्वेसन लिउँ, अर्को क्वेसन छ हाम्रो सायद एडमिन टिमबाटै हो। ओइङ अ पेड एफपिएल मेन्टर, कुड इट बी पोसिबल इन नेपाल इन नियर फ्युचर? योभन्दा पहिला यसमा एउटा क्वेसन सोधिहालौँ, इज इट वाइज टु गो विथ दोज मेन्टर्स? हजुर मलाई चाहिँ त्यस्तो लिनुपर्छ जस्तो लाग्दैन, किनभने फ्रीमै धेरै रिसोर्सेसहरू छ होइन, इन्टरनेटमै भनौँ युट्युबमै भनौँ, त्योबाट नै हेर्दा हुन्छ जस्तो लाग्छ पेडै भन्दा चाहिँ। फेरि लास्ट सिजन आई थिङ्क लास्ट सिजनै हो क्यारे त्यो केसेसहरू आएको थियो नि, जहाँ चाहिँ एफपिएल कुन चाहिँ हो, फ्यान्टेसी हब फ्यान्टेसी हबमा होइन, त्यो अब हजुर ह्याक लिक भएर भएको थियो। प्लेयरको हजुर हजुर उनी भएको थियो नि होइन। सो त्यस्तो हजुर हो केसेसहरू पनि छ। सो इट्स नट वाइज टु सेयर यर आइडी एन्ड पासवर्ड टु सच प्लेटफर्म्स है। हजुर वाट डु थिङ्क अबाउट द्याट? हजुर त्यही त्यो आइडी मात्रै राखेर गर्ने चाहिँ ठिक हुन्छ, त्यो पासपोर्ट हाल्नु चाहिँ अलिक रिस्की नै हुन्छ। ओके, सो here is another question from Ishwar. Ishwar writes, what is your target for next season? टार्गेट टप 10K नै भन्छु म त, स्ट्यान्डर्ड रहेछ राम्रो सिजन मान्नलाई धेरै जस्तो। Uh-huh. टप 10K नै भन्छु मेन टार्गेट चाहिँ अहिले। ओके, 10K। तिमीलाई के लाग्छ लास्ट सिजन नेक्स्ट सिजन कतिजना प्लेयर हुन्छ होला? हजुर 10 मिलियन पुग्छ जस्तो लाग्छ, किन 9 मिलियन त यही सिजन भयो होइन, Uh-huh. 1 मिलियन अलिक चान्स छ एकदम। अहिले एकदम So पपुलारिटी बढ्दैछ एफपिएलको, पहिला 10 3-4 वर्ष अगाडि 4.5 मिलियन थियो, डबलै भइसक्यो अहिले। एक्ज्याक्टली 10 मिलियनमा। सो टप 10Kमा चाहिँ शुभम पर्न चाहन्छ नेक्स्ट सिजन। सो लेट्स सी एन्ड बेस्ट अफ लक फर द्याट। अभियसली इट्स पोसिबल, इट्स भेरी मच पोसिबल। एन्ड अनदर क्वेसन, ईश्वरको अर्को क्वेसन छ जुन चाहिँ मैले तिमीलाई पहिले पनि सोध्नु पर्ने थियो, यो क्वेसन मिस भयो थियो। थ्याङ्क्स ईश्वर फर रेजिङ दिस क्वेसन। हु इज यर इन्सपिरेसन टु प्ले एफपिएल? कसरी सुरु गर्यो, कहाँबाट सुरु भयो, कसरी इन्ट्रोड्युस भयो एफपिएल हजुर इन योर हजुर लाइफ? यस्तो भएको थियो, म चाहिँ त्यही 4-5 क्लास हुँदामा मेरो दाइ हुनुहुन्छ, दाइले साथीहरूको त्यो क्लोज लिगहरूमा खेलिरहनुहुन्थ्यो, मैले देखेको थिएँ। अनि पछि चाहिँ ठ्याक्क त्योबाट चाहिँ इन्ट्रेस्ट भएको थिएँ। अनि पछि मैले 8 क्लास पुगेपछि चाहिँ आफ्नै एकाउन्ट बनाएर खेल्न थालेको थिएँ साथीहरूसँग। ओके, या इट्स बिन अलमोस्ट लाइक 7 इयर्स। मैले तिम्रो हिस्ट्री हेर्दाखेरि 7 वर्ष भएको रहेछ तिमीले एफपिएल खेल्न थालेको। एन्ड रिसेन्ट 4-5 इयर्स इट्स रियली गुड रन अफ द पोइन्ट्स है। यु ह्याड लास्ट सिजन, एउटा सिजन अगाडि पनि 2300 आयो जस्तो लाग्यो। हजुर म चाहिँ भन्नुपर्दा चाहिँ लास्ट सिजनबाट मात्रै अलिक सिरियसली खेल्न थालेको थिएँ ठ्याक्क, नत्र भए चाहिँ कहिले त्यसरी हामी त यस्तो गर्थ्यो, फेरि माइनस हुन्छ नि, साथी क्लोज हुन्थ्यो, गेमिक विनर टाइपकोले खेल्थ्यो, धेरै माइनस पोइन्ट लिइदिने, त्यो हुन्छ नि ओभरअल ऱ्याङ्क, मतलब कहिले पनि हेर्दैन थिएँ कि मैले भन्नुपर्दा, मलाई मतलबै थिएन कुन राम्रो ऱ्याङ्क हो ओभरअलमा, त्यो पनि थाहा थिएन। अनि लास्ट सिजनबाट चाहिँ अलि अलि मजाले खेल्न थालेको। ओके, या गुड टु नो द्याट। अनि भेरी भेरी अर्ली एजबाटै अब यसरी एफपिएलमा इन्ट्रोड्युस भएको रहेछ, विच इज गुड। अगेन द्याट्स वाइ वी आर 10 मिलियन 9 मिलियन नाउ। सो या अर्को एउटा कमेन्ट छ जुन चाहिँ नट रिलेभेन्ट टु यु बट स्टिल लेट मी साउट आउट टु ईश्वर। सो Alex Arsenal Nepal writes, you are my inspiration, Ishwar Jangkuwar Dai. So yeah, Ishwar is one of the proven name in Nepal FPL community. Eh? He's very good हजुर player, very good analyst. So most of the people knows about him. Yeah, and let's go to another comment now. So that's again from one of my admin. Have you been admired enough as celebrity in FPL community in Nepal? सो यो क्वेसनलाई चाहिँ म अलिकति घुमाएर सोध्छु होइन। तिमी लगभग 15वटा लिगमा चाहिँ मैले देखाएको थिएँ युआर फर्स्ट, सबैबाट सक्यो त उठाउन यो हजुर रिवार्ड। यस्तो भएको छ, धेरै जस्तोको चाहिँ प्राइज रिसिभ गरेको छु। हजुर अब कुनै कुनै चाहिँ पेन्डिङमा छ भन्नुभएको छ। ओके, सो ओके त्यही क्वेसनमा जाउँ अब। डु यु फिल लाइक अ सेलिब्रिटी इन एफपिएल कम्युनिटी इन नेपाल? हजुर त्यस्तो चाहिँ लागेको छैन अहिलेसम्म।
एनिवे तिम्रो त्यो सुरुमा तिम्रो एन्सर मलाई एकदमै राम्रो लाग्यो बिकज वेन आई आस्क यु वाट डिड यु गट फ्रम एफपिएल तिम्रो एन्सर थियो यु बिकम अ गुड एनालिस्ट होइन हजुर सो द्याट्स रियली इम्प्रेसिभ है द्याट्स वाट यु निड त्यो माइन्ड सेटै एकदम राम्रो हो सो एफपिएल वाट एफपिएल ब्रिङ्स टु अस इज गुड म्यानेजर स्किल्स होइन and you हजुर become more a good analyst with the numbers and all the datas, which is very helpful. अरू चिजहरूको लागि पनि लाइफमा अरू चिजहरू पनि छ जहाँ चाहिँ यसले धेरै नै हेल्प गर्छ हजुर इफ देयर समथिङ एल्स द्याट यु वान सेयर एफपिएलको स्ट्राटेजीहरूले गर्दा चाहिँ तिमीलाई स्टडी अथवा तिम्रो लाइफमा अरू कतै केही हेल्प गराएको छ हजुर त्यही जोस यस्तै हो अब एफपिएलमा चाहिँ त्यही के अरे लाइफ म्याराथन जस्तो पनि अब यो यस्ताको इक्जाम्पल लिनु मिल्छ तपाईँको गेमिक होइन यो स्प्रिन्ट अँ, जस्तो भयो अब यो फुल जित्नु लाइफ पनि त्यस्तै हो भनेर एउटा लेसन सिक्न सकिन्छ म्याराथन जस्तै हो होइन लामो हुन्छ एउटा एउटा गेमिकमा भन्दा नि ओभरअल राम्रो ल्याउनुपर्छ भनेर exactly yeah very good so there's another comment from Samir Dai नम्बर वान हुन पुरै एफर्ट लगाएको हो कि लकले नि फेभर गरेको हो हजुर म चाहिँ यस्तो भन्छु 50% लक भन्छु 50% स्किल भन्छु कि लक पनि धेरै हो नि यसमा किनभने तपाईँको क्याप्टेन ठ्याक्क राइट लाग्नु पऱ्यो होइन धेरै जस्तो टाइममा म 50% लक 50% स्किल भन्छु यसमा चाहिँ ओके यप सो बिफोर वी योसँगै अब लगभग हाम्रो कमेन्टहरू त सबै सकिसक्यो होइन यहाँ अब एउटा कमेन्ट छ जुन चाहिँ आई डोन्ट नो इफ यु आर टेक इट अर नट तोरणले सुरुमा सोधेको थियो है सो द्याट्स अ कमेन्ट फ्रम तोरण what does Subham would like to say to those people who are telling that सबै युट्युब ले को हेरेर कपी गरे पेस्ट गरेको हो बिफोर हजुर यु एन्सर त्यस्तो दिस त क्वेसन लेट मी एड समथिङ होइन युट्युबमा अथवा वेबसाइटहरूमा अरू धेरै अब त्यहाँ यति धेरै फ्यान्टासीको पण्डितहरू छन् होइन एफपिएल आफैले पनि फ्यान्टासी प्रिमियर लिग आफैले पनि त्यहाँ सो चलाउँछ एन्ड दे हेभ लट अफ अप्सन्स अनि उनीहरूले धेरै नै हामीलाई इन्फर्मेसनहरू दिइरहेछ सो इट्स नट लाइक बिफोर 2-3 years भयो एफपिएल हेभ चेन्ज कम्प्लिटली दे आर लट अफ स्ट्याट्स एन्ड इट्स भेरी कम्पिटेटिभ होइन सो त्यसमा अब कुनै टिमको लागि अब टिमको लागि कतैबाट फलो गर्नु अथवा के गर्नु त्यसमा अभियसली देयर इज नथिङ रङ विथ द्याट अनि अब शुभमको अहिले आज यो लाइभ हेर्दाखेरि पनि वी वेन्ट थ्रु अराउन्ड 1 hour होइन योभन्दा अगाडि हाफ एन आवर 1 hour हामी डिस्कस पनि गऱ्यौँ अगाडि सो कुनै पनि एङ्गलबाट यु वेयर लाइक हुन्छ नि डाउट गर्ने कुरै छैन क्या बिकज यु रिमेम्बर इच एन्ड एभ्री मुभ्स एन्ड यु नो वाट यु हेभ डन है एन्ड यु आर वेयर यु आर you finish on world number 36 so do you want to say anything about this comment हजुर यस्तो हुन्छ त्यही आजकल युट्युबहरूमा धेरै रिसोर्सेस छ अनि uh-huh. एउटा टाइम पुगेपछि त सेम पनि हुन्छ प्लेयरहरू अनि त्यो कारणले पनि होला सायद किनभने मान्छेहरूले ठ्याक्क त्यस्तै त हुन्छ अब गेम एउटै हो होइन हेर्ने सबैले अनि सबैको सोच अब ठ्याक्क हामीले फिक्चर हेर्नमा यही प्लेयर हुन्छ भनेर कारणले पनि सेम सेम हुन्छ धेरै जस्तो अनि अर्को एउटा okay so let's take one comment according to you who is the best FPL player in the country RN अलि बुझिएन यो राइट नाउ भन्नुभयो होला right now okay यस्तो त्यो मैले त खासै थाहा छैन होइन तर मैले त्यो नाम सुनेको चाहिँ त्यही अस्ति पनि लाइभ हेरेको थिएँ तपाईँहरूकोबाट परिवेश चिलुवाल दाई जस्तो लाग्यो किन उहाँको हिस्ट्री हेर्दा 20मा फिनिस हुनुभएको रहेछ यो सिजन 1 के अनि त्योभन्दा अगाडि पनि 1 कतिमै फिनिस गर्नुभएको रहेछ जस्तो मलाई चाहिँ लाग्यो मलाई चाहिँ खासै मैले हेरेको छैन नेपालको चाहिँ हजुर उहाँ नै Paribesh Chiluwal is one of the very popular, well-known name in FPL family. And यो सिजन जब तिमी अब एफपिएल हाम्रो FPLMN को क्लोज लिगमा छौ and we have a lot of big names like we have Navin Sapkota who is one of the like Nepal number 1 in past होइन Roshan Shrestha छ who was second अनि ईश्वर छ always हुन्छ नि हाईमै सकाइरा हुन्छ ऊ टप 100k 10k मा भइरा हुन्छ so a lot of names and you will get around with that with our community
अझै कमेन्टहरू आइरहेको छ नि यहाँ. So let's take one more comment. हिमाल गुरुङ writes, despite being a City fan, पेपको रोटेसन देख्दा रिस उठ्दैन? तर खास गरी यो करेक्सन गर्नु पर्दैन, म खास गरी सिटी फ्यान त होइन होइन, म बार्सलोना फ्यान हो खास गरी. त्यस्तो अनि मैले सिटी चाहिँ यत्तिकै त्यो हाल्नु परेर हालेको थिएँ, तर म सिटी त्यस्तो फलो गर्ने चाहिँ होइन. त्यही भएर नि एउटा एडभान्टेज भएको थियो एफपिएलमा होइन, किनभने बायसनेस हुँदैन नि त कुनै प्लेयरमा. म त त्यही नभए त अब सिटी फ्यान भयो भने त हाल्यो, त्यही भएर म त्यही अब एफपिएल प्लेयरको पोइन्ट अफ भ्यूले चाहिँ रिस उठ्छ, किनभने प्लेयर हालेको हुन्छ ठ्याक्क स्क्वाड त्यो टिम सिट अनलामा देखिँदैन होइन, त्यत्रो महँगो गरेर हालेको हुन्छ, त्यो हुन्छ. पहिला पनि मेरो भएको छ, स्टर्लिङ हालेको थिएँ ठ्याक्क त्यो टाइममा बेन्च भएको थियो कि सुरु गेम विकमा. त्यही भएर त्यो चाहिँ रिस चाहिँ उठ्छ. यप. त्यसपछि अब यहाँ अर्को कमेन्ट छ, again from our admin team. In which game week you got the feeling that you can be Nepal top? I think यो क्वेसन अघि पनि हामीले गरिसक्यौँ. एन्ड तिमी भेरी भेरी अर्ली टाइममै तिमीले थाहा पाइसकेको थियौ होइन, यु क्यान बी द्याट टप भनेर. 7 to 8 मा 7-8मै. सो या त्यो टाइम चाहिँ तिमीले वाइल्ड कार्ड पनि हालेको थियौ गेम विक 8मा. हजुर हजुर हो, गेम विक 8कोबाट हो. यो सिजन चाहिँ अलि ऱ्यान्डमै थियो धेरै नै, किनभने त्यो अलिक गाह्रै थियो यो सिजन त कति पोइन्ट अफ भ्यूले त कोभिडले होइन. हजुर त्यो अनि यस्तो भएको थियो त्यो गेम विक 8 बेलामा पनि त्यो राफिना हालेको थिएँ, अनि त्यो बेला पनि ठ्याक्क त्यो साउथ अमेरिका क्वालिफायर खेलेर आएको थियो, अनि त्यही क्वालिफायर र प्रिमियर लिगको सेड्युल ठ्याक्क 1-2 दिन ग्याप मात्रै भएर खेला थिएन कि, अनि त्यो पनि एकदम डिसएडभान्टेज भएको थियो. ओके. सो त्यो त भयो क्वेसनहरू. अब लास्ट क्वेसन भन्दा नि एउटा साउट आउट छ ईश्वरको थ्रुबाट. सो ईश्वर सेज रोशन आर्या लेजेन्ड इन मेकिङ भनेको छ. ईश्वर र रोशनको चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा थियो लास्ट सिजन. अलमोस्ट लास्टसम्म पनि उनीहरू दुइटा हुन्छ नि 1-on-1 नै थियो होइन, को अगाडि भन्ने जस्तै थियो. लास्टमा चाहिँ रोशनले जितेको थियो क्यारे. त्यही लास्टमा एउटा प्लेयर को मैले बिर्सेँ ठ्याक्कै, तर त्यस्तै केही भएको थियो, ऊ जस्तो भइरहेको थियो. रोशन आर्याले चाहिँ लास्टमा बाजी मारेको थियो क्यारे ईश्वरभन्दा टपमा गएर. And you will see more when you are inside our close league. So next season is going to be interesting. अर्को एउटा कमेन्ट पनि छ यहाँ सबिनको थ्रुबाट. Subin writes, how many mini leagues have you joined till now and why FPLMN? So यो सिजन लास्ट सिजन त अघि पनि हामीले भन्यौँ. शुभम इज अलरेडी अन नम्बर फर्स्ट अन 15 लिग्स हि जोइन्ड. अनि अब यो सिजन चाहिँ के छ कस्तो छ यसमा यो क्वेसन चाहिँ अलिकति घुमाएर सोधिहालौँ. Why FPLMN? Why did you? How come you chose FPLMN last season? हजुर त्यही यो लास्ट सिजन पनि जोइन गर्छु सोचेको थिएँ, तर त्यही अनि यो सिजन थ्रु भिडियोहरू तपाईँहरूको हेर्दा जस्ट इन्ट्रेस्टिङ छ जस्तो लाग्यो, त्यही कारणले जोइन गरेको यो सिजन. फ्री लिगमा चाहिँ कसरी तिम्रो आँखा गयो, अथवा हाउ डिड यु नो अबाउट हाम्रो फ्री लिगको बारेमा लास्ट सिजन? हजुर मेरो फेसबुकको फिडमा आएको जस्तो लाग्यो, त्यही कारणले. ओके. Yep, and here you are today. All right. I think commentहरू सकिएको छ. So I think it's time to wrap up our show. 1 hour पनि भइसकेको छ. So फेरि त्यही क्वेसन, what is FPL for you? अब 1 घन्टा कुरा गरिसकेपछि होइन, what is FPL for you? हजुर त्यही एफपिएल भने यस्तै गफ गर्न रमाइलो हुन्छ होइन, टाइमै गएको थाहा हुँदैन. जस त्यही अब इन्ट्रेस्ट लागेको पनि भयो, म्याचेसहरू हेरिराख्ने भयो होइन, झन् त्यसलाई इन्ट्रेस्टिङ बनाउने भयो. प्रिमियर लिग त अब हाम्रो टाइम पनि मिल्छ नि त नेपालमा, ठ्याक्क 5 बजे 8 बजेको ठ्याक्क टाइम हुन्छ, त्यो कारणले पनि. अनि यस्तो पनि लाग्छ कि मलाई प्रिमियर लिगको अब ठ्याक्क प्रेडिक्ट गर्न गाह्रो हुन्छ नि त को जित्छ भनेर, अनि इन्ट्रेस्टिङ पनि छ. अब त्यही कारणले चाहिँ यो मलाई चाहिँ एफपिएल झन् इन्ट्रेस्ट लाग्छ. ओके. अब यसलाई अझ छोटोमा चाहिँ how do you describe your journey last season होइन, in one sentence? त्यही एफपिएल जर्नी चाहिँ एक्साइटिङ इन्ट्रेस्टिङ नै भन्छ. ओके. त्यो मैले एउटा भिडियो हेरेको थिएँ कि फ्यान्टासी यो प्रिमियर लिगकै, उसले चाहिँ यो इन्डियन को भनेको नम्बर 2 सुभान्स होइन, सुभान्स, उसको एउटा भिडियो अपलोड गरेको थियो. उनीहरू चाहिँ सबै एउटा सँगै हेरेको थियो, मिटअप भएको थियो, सँगै बसेर हेरेको थियो होइन. अनि एभ्री वान वाज चियरिङ फर हिम एन्ड देन एज इफ हि इज गन बी द नम्बर 1 होइन.
हजुर तर अनफोर्चुनेटली त्यो हुन सकेन, बट स्टिल द्याट इन्भाइरोमेन्ट, द्याट थिङ वाज भेरी स्पेसल फर हिम होइन, किनभने होल इन्डिया वाज सपोर्टिङ फर हिम एन्ड एभ्री वान इज चियरिङ। त्यस्तो केही मोमेन्ट भयो लास्ट लास्ट एपिसोड अथवा लास्ट गेम विक कहाँ बसेर हेऱ्यो अथवा कस्तो थियो त्यतिखेर तिम्रो लागि चाहिँ, हजुर त्यस्तो म कुनै त मेमोरी छ? हजुर म चाहिँ त्यही घरमै थिएँ, एक्लै थिएँ, अनि म चाहिँ त्यही आफै हेरिरहेको थिएँ। त्यस इन्ट्रेस्ट एकदम लास्ट गेम त एकदम इन्ट्रेस्टिङ थियो मेरो लागि त, किनभने म हाफ टाइमसम्म नेपालको नम्बर 2मा पुगेको थिएँ कि। अहँ, म त नेपालको नम्बर 2 नै हुन्छ जस्तो भइसकेको थियो। तर सेकेन्ड हाफ स्टार्ट हुन साथै म्याडिसनले गोल हान्यो, अनि त्यो कारणले गर्दा अनि त्यो कारणले गर्दा त्यो इन्ट्रेस्टिङ थियो एकदमै किनभने सबै 10वटा गेम नै एउटै टाइममा भइरहेको थियो, अनि अर्को चाहिँ त्यही त्यो को प्रिमियर लिग जित्छ भन्ने पनि इन्ट्रेस्टिङ भइरहेको थियो लास्टसम्म, किनभने एकदम राम्रो थियो, मेमोरेबलै थियो, कमब्याक पनि भयो सिटीको। अनि साथीहरूको कस्तो रियाक्सन हुन्थ्यो हुन्छ नि, ओहो त फर्स्टमा छ भनेर, त्यस्तो कस्तो रियाक्सन हुन्थ्यो साथीहरूको? सुरुदेखि हुन्थ्यो त्यही, एकदम साथीहरू सबैलाई थाहा थियो, मैले पनि अहँ, भनिरहेको हुन्थेँ सबैलाई, जस कलेजमा सबैलाई थाहा थियो साथीहरूलाई। लास्टसम्म पनि उनीहरूले पनि फलो गरिरहेको थियो म जितेँ कि जितेन भनेर नेपालको। ओके, सो त्यो एकदम लास्टसम्म पनि त्यस रमाइलो चाहिँ रमाइलो एनी त्यो एनी साथी अहँ, हजुर मेरो साथीले एकजना साथीले त झन् हेल्प पनि गरेको थियो कि एउटामा, अहँ, त्यो लास्टतिर त्यही गेमिकमा मैले कुटिनु हालिदिनु लाएको थिएँ कि क्याप्टेन अहँ, डबल गेमिकमा, तर उसले चाहिँ नहाल फेरि त्यो त नराम्रो होला होइन, त्यो म्याडिसनै के अरे त्यो नै हाल, यो रिचालिसन नै हाल्दा हुन्छ भनेर भनेको थियो कि उसले। त्यो अहँ। चाहिँ एकदम खत्रै भयो लास्टमा साथीको सजेसनले चाहिँ। साथीको लक लाग्यो, साथीको लकले नि फेभर गर्यो होइन। हजुर वाट हजुर अबाउट एकदम। कुनै गेम तिमी अब खासै आउट गोइङ बाहिर गएर यस्तो हेर्ने चाहिँ गर्दैन जस्तो लाग्यो तिमीले है? एनी मोमेन्ट यु रिकल वेन यु वेन्ट टु फ्रेन्ड्स हाउस कतै बाहिर गएर सर्कलमा बसेर साथीहरूसँग बसेर हेरेको कुनै गेम विक छ, कुनै ए म्याच छ? यो प्रिमियर लिगको चाहिँ हेरेको छैन होइन, त्यो चाहिँ हेरेको छु च्याम्पियन्स लिगको चाहिँ। ओके, म च्याम्पियन्स लिग फाइनल। हजुर त्यो होस्टेलमै बस्छु त्यहाँ कलेजमा, अनि त्यो साथीहरूसँग हिँड्दामा त्यो अस्ति भर्खर पनि मेमोरेबलै थियो, म्यान्चेस्टर ओके, सिटी र रियल मड्रिडको। अँ, रियल मड्रिड फ्यान पनि थियो, म्यान्चेस्टर सिटी फ्यान पनि थियो, अनि एकदम इन्ट्रेस्टिङ थियो किन लास्ट मिनटसम्मै हारिरहेको थियो नि त रियल मड्रिड, अँ, कमब्याक हुन रमाइलो भएको थियो साथीहरूसँग हेर्दा। okay. So yeah, that's all about it. All about football and footballing culture in Nepal. Uh, so सक्कौँ होइन त आजको लागि? हजुर हुन्छ। So anything you wanna add at the end of the show? केही केही कुराहरू छ जुन चाहिँ भन्न मन लागेको अथवा मैले यो भन्नै पर्छ, सबैले यो त सुन्नै पर्छ मेरोबाट भनेर त्यस्तो केही कुराहरू छ? हजुर त्यही जस एफपिएल इन्जोय गरेर खेल्नु होइन, धेरै त्यसमै नलाग्नु, त्यही नै भन्छु म चाहिँ। अँ, हजुर नै। अनि अब लास्टमा चाहिँ अब एफपिएल एमएनको लागि केही सल्लाह सुझाव अथवा केही केही छ जुन चाहिँ अब यु वान सेयर थ्रु दिस प्लेटफर्म? होइन त्यस्तो त छैन, जस राम्रो छ एफपिएलएमएन, मैले हरेक गेमिङको हेर्थेँ भिडियोहरू होइन, तपाईँहरूको अरू होस्टहरू गर्नुहुन्थ्यो, त्यस रमाइलो छ, सबै डिफ्रेन्ट डिफ्रेन्ट आउनुहुन्थ्यो गेस्टहरू पनि हरेक गेमिङ, त्यस Okay. रमाइलो हुन्थ्यो। Okay, thanks for your word and thanks for today. Thanks for your time, Subham. It's really good feelings to share a screen with you. अनि आज यसरी एक घन्टा मजाले कुरा गर्नु पायो होइन? It was a हजुर great pleasure. Next season को लागि तिमीलाई very very best of luck. Hopefully हस् you can go above world rank 36 होइन? One मै देख्न पाओस्. That would be a big achievement for Nepal and all the Nepalese FPL community. हस् थ्याङ्क यू। हजुर सो बेस्ट अफ लक भन्दै आजको सो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। सो अल द भ्युवर्स, थ्याङ्क यू फर ह्याभिङ अस फर 1 hour एन्ड अल द टाइम आई क्यान सी हुन्छ 10-11 सधैँ नै थियो लाइभमा। सो आइम रियली ब्लेस्ड। थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू फर सपोर्टिङ अस एन्ड किप वाचिङ एफपिएल एन्ड विल कम विथ मोर भिडियोज एन्ड डु किप फलोइङ अस। थ्याङ्क यू भन्नु त, बाई भन्नुहोस् हजुर दुवैसँग। हस् हस् थ्याङ्क यू All right. Bye सबै bye. See you भ्युअर्सहरूलाई। and catch you again.